गोपाल योञ्जन प्रतिष्ठान मिरिक शाखाको आयोजनामा शनिबार यहाँको गोर्खा रंगमञ्च भवन परिसरमा वाग्यकार गोपाल योञ्जनको शालिग निर्माणका लागि भूमि पूजन गरियो। गोपाल योञ्जन प्रतिष्ठान दार्जिलिङ केन्द्रीय समितिका अध्यक्ष मित्र लामाको अध्यक्षता अनि थर्बुडुप्टिन समष्टिका सभासद मिलेश राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै सभासद मिलेश राईले वाग्यकार गोपाल योञ्जनको शालिग मिरिकमा स्थापना गर्न पाउँदा धेरै खुसी लागेको र आइतबारदेखि नै यस कार्यको थालिनी हुने बताए। हाम्रो मिरिकको धेरै दिनदेखिको यो सोच आज परिवर्तन हामीले पूर्ण गर्न सक्षम बन्यौँ र यो काम भोलिदेखि नै पूर्णतः सुरु हुनेछ। उनले आगामी 2 सेप्टेम्बरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट शालिग अनावरण गराउने आफूहरूको कोसिस रहने पनि जनाएका छन्। यसका साथै यस कार्यका लागि सम्पूर्ण गोपाल योञ्जन प्रतिष्ठानका पदाधिकारीगण लगायत सदस्यहरूलाई शुभकामना व्यक्त गरे। र हाम्रो सोच छ यो 2 तारिक यो हाम्रो मूर्ति अनावरणको कार्यक्रम सेप्टेम्बर 2 तारिक सम्माननीय हाम्रो मुख्य कार्यपालको महोदयको बाहुलीबाट गर्ने हाम्रो सोच लिएर हामीले काम गरिरहेको छौँ र यो कामलाई हामी कुनै पनि ढिलाइ नगरिकन भोलिदेखि नै यसलाई एकदम पूर्णतः काम गर्ने हामी यो च्यानल मार्फत अनि हाम्रो परिवार पक्षबाट पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र म विशेष धेर केही बोल्न पनि चाहन्न। आज म धेरै अस्वस्थ पनि छु। म अस्वस्थ छँदाछँदै पनि हाम्रो परिवारले यो गरिरहेको कार्यमा मेरो उपस्थिति हुनपर्छ भन्ने उहाँहरूको सोच र यो सोचलाई म उहाँहरूलाई पनि एकदमै अन्तर्हृदयबाट धन्यवाद दिँदै अब हाम्रो यो काम गर्नु छ है। र हामीले विगत जुन वर्ष हामीले यो हाम्रो अडिटोरियम ओपनिङ गऱ्यौँ त्यो मञ्चको नामाङ्कन पनि गोपाल योञ्जन प्रेक्षगृहको नाममा हामीले पुनः गर्न सक्यौँ र आज उहाँको साल माने मूर्ति पनि हामी यहाँनिर स्थापना गर्न लागिरहेको छौँ र यो मिरिकको लागि ठुलो गर्वको विषय हो र यसलाई हामी पूर्ण गरिसके पश्चात कस्तो प्रकारले यसलाई हामीले सञ्चालनमा ल्याएर काम गर्नुपर्ने त्यो पनि हाम्रो एउटा टिम छ, परिवार छ। यो परिवारले एकदमै राम्रो प्रकारले काम गरिरहेको हामीले देखिरहेको छौँ र उहाँहरूलाई पनि शुभेच्छा शुभकामना र आउने दिनमा हामी सम्पूर्ण परिवारले यो कर्मलाई पूर्ण गर्नु छ र अध्यक्ष महोदय सम्माननीय मुख्य कार्यपाल अनित थापा महोदयलाई म पनि धन्यवाद दिन चाहन्छु किनभने मिरिकको सोचलाई उहाँले पनि सब सेवा दिएर आज हाम्रो यो कुरालाई पूर्ण गरिदिनु भयो र सम्पूर्णमा फेरि एकपल्ट अभिवादन धन्यवाद। यता कार्यक्रमपछि पत्रकारहरूसँग बोल्ने क्रममा गोपाल योञ्जन प्रतिष्ठान मिरिक शाखाका सचिव केसाङ लामाले आफूहरूले विगतमा पनि वाग्यकार गोपाल योञ्जनको शालिग निर्माण गर्ने कोसिस गरे तापनि सफल हुन नसकेको बताउँदै तथापि यसपालि भने जिटिएका प्रमुख कार्यपाल अनित थापालाई पनि आफूहरूले यसबारे अवगत गराएको बताए। नमस्कार, हामी गोपाल योञ्जन प्रतिष्ठान मिरिक शाखाको तर्फबाट यस सञ्चार माध्यमद्वारा केही जानकारी राख्न चाहन्छौँ। विशेष गरेर हाम्रो धेरै पहिलादेखिको हाम्रो चाहना, मिरिकवासीको चाहना, मिरिकमा पनि वाग्यकार गोपाल योञ्जनको मूर्ति स्थापना हुनुपर्छ अनि स्थापना गर्ने प्रक्रियामा पहलमा धेरै वर्षदेखि लागिरहेका थियौँ तर अब त्यो दुर्भाग्यवश त्यो ठिकसँगले अघि बढ्न सकिरहेको थिएन र अहिले गरे आज यसपालि हाम्रो साइट जुरेछ कि कसो र हामीले धेरैपल्ट पहल गर्दा गर्दा गोपाल योञ्जन प्रतिष्ठान दार्जिलिङ केन्द्रीय समिति र मिरिक शाखा समितिको संयुक्त पहलमा यसपालि हामीले जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुखसित सम्पर्क गरी उहाँसित भेटवार्ता गरेर उहाँलाई ज्ञापन चढायौँ। हाम्रो स्थानीय हाम्रो क्षेत्रीय सभासद श्री मिलेश राईज्यूको यसमा अहम भूमिका रहेको छ र उहाँहरूको त्यस पहलमा यहाँहरूको त्यस भूमिकाको कारणले यसपालि हामीले मिरिकमा गोपाल योञ्जन प्रेक्षगृहको यस परिसरमा गोपाल योञ्जनको मूर्ति स्थापना गर्ने कुरामा हामी लागिरहेका छौँ र यसको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख जसले साहित्य, कला, संस्कृति यी विभिन्न विषयहरूमा पनि खुबै उत्साहपूर्वक खुबै मनोयोग दिएर उहाँले यसमा सहयोग गरिरहनु भएको छ र हामीलाई लाग्छ यो अहिले वर्तमान समयको एकदमै राम्रो सकारात्मक त्यो दृष्टिकोण उहाँमा हामीले पाएका छौँ र हामी आशा गर्छौँ अझ अघिल्लो दिनहरूमा आउँदो दिनहरूमा हाम्रो यस यस्ता समाज उपयोगी र जाति र
संस्कृतिलाई अझ संरक्षण गर्ने दिशामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अझ अहम भूमिका निर्वाह गर्दै अघि बढ्नेछ अनि उहाँले विभिन्न पुरस्कारहरू पनि दिइरहनु भएको छ र यसै सांस्कृतिक क्रममा र त्यो कुराहरूमाथि पनि हामी उहाँहरूमाथि आभार प्रकट गर्छौँ र आउँदो गोपालञ्जन को जन्म जयन्तीको अवसरमा हाम्रो गोपालञ्जन प्रतिष्ठानको तर्फबाट पनि गोपाल सम्मान श्रेष्ठ पुरस्कारहरू प्रदान गर्ने कार्यक्रम रहेको छ र जन्म जयन्ती पनि भव्यतासित यहाँ प्रेक्षागृहमा पालन गर्ने कार्यक्रम रहेको छ र सो कार्यक्रम समयको केही कमी रहेको कारणले हामीले 26 अगस्तको बदली 2 सितम्बर 2023 यही गोपालञ्जन प्रेक्षागृहमा गर्ने सुनिश्चित गरेका छौँ र यसमा गोपालञ्जन प्रतिष्ठान मिरिक शाखा र दार्जिलिङ केन्द्रीय समितिको संयुक्त पहलमा कार्यक्रम हुनेछ र यहाँ प्रस्तुत हुनेछ हाम्रो कलाकारहरूद्वारा अनि विभिन्न कलाकारहरूलाई सम्मान पनि दिने कार्य रहेको छ र हामी आशा गर्छौँ सम्पूर्ण महानुभाव मिरिकवासीले यस कार्यलाई सराहना गर्नेछन् यस कार्यलाई आन्तरिक हृदयबाट सहयोग पुर्याउनेछन् भन्ने आशा राख्दै हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुखलाई अनि विभागीय अधिकारीहरू जो यस कार्यसित सम्बन्धित छन् उहाँहरू सबै सबैलाई हामी गोपालञ्जन प्रतिष्ठान हार्दिक आभार प्रकट गर्छौँ धन्यवाद सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी यहाँ गराइन्छ ब्युटिसियन कोर्स बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस हेडु नेल एक्सटेन्सन अनि नेल आर्ट मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्र्याक्टिकल क्लाससँगै विभिन्न प्रकारका आइलुक फेस बेस ब्राइडल नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्टसँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलगढी सम्पर्क गर्नुहोस् 9475822401 8509499813 डिपिएमआई सिलगढी भर्ना खुलिरहेछ भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट सरकारद्वारा अनुमोदित कोर्सहरू अनुभवी स्टाफ र फ्याकल्टी स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर डेडिकेटेड स्कलरसिप सेल प्रशिक्षण र प्लेसमेन्ट सेल 100% प्लेसमेन्ट रेकर्ड उत्तर बङ्गाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी इएमआई सुविधा 0% ब्याजमा उपलब्ध पश्चिम बङ्गाल क्रेडिट कार्ड योजना उपलब्ध सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन् समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507